रङ्ली रङ्लियट खण्ड अन्तर्गत रहेका ग्राम पञ्चायत कार्यालयहरूमा 1 सेप्टेम्बरदेखि मनरेगा जब कार्डको भेरिफिकेसनको कार्य सुरु गरियो। यता लामाहट्टा ग्राम पञ्चायतका 16 वटै वार्डका जब कार्ड धारकहरूको जब कार्डको भेरिफिकेसन कार्य आज 2 सेप्टेम्बरदेखि सुरु भयो। एकदेखि 16 सम्मको जब कार्डको भेरिफिकेसन सुरु भइरहेको छ र आज प्रथम दिन वार्ड नम्बर 1 र 2 को जब कार्ड भेरिफिकेसनको निम्ति यहाँ हाम्रा जब कार्ड धारीहरू उपस्थित हुनुभएको छ र हामीले उहाँहरूको जब कार्ड सँगसँगै उहाँहरूको जेनुइननेसको निम्ति इलेक्ट्रिसिटीको बिल तथा ग्यासको कनेक्सन हामी हेर्दैछौँ र जो जसले अहिलेसम्म भेरिफिकेसन गरिसक्नु भएको छ उहाँहरूको जेनुइन पाइरहेको छौँ। अहिलेसम्म हामीले त्यसको केही फेकहरू चाहिँ पाएको छैनौँ र उसो भन्न सकिँदैन, फेक पनि पाउन सकिन्छ होला र जब्ता पनि डिलिट गर्न सक्छौँ। थ्याङ्क यू। भनिएको छ कि अब प्रत्येक परिवारमा एउटा जब कार्ड हुनुपर्छ भन्ने है, र सुन्नमा आएको छ कि हुनसक्छ अब कतिकोमा 2-3 भेट्न सक्छ, त्यसको निम्ति चाहिँ अब जिपीको पक्षबाट अथवा विभागीय पक्षबाट चाहिँ कस्तो खालको कारवाही हुन्छ? हुन त यो 2005 एनआरडिएको एक्ट हो। एक्ट अनुसार चाहिँ हामीले एउटा परिवारलाई एउटा जब कार्ड हुनपर्छ भन्ने प्रावधान रहेको छ र हामीले त्यस्तै गर्दै पनि आइरहेको थियौँ, तर बिचमा अब कतिवटा यस्तै गडबड हुँदाखेरि एउटा परिवार 2-3 जब कार्ड पनि भुलवश गइसकेको रहेछ भन्ने हामीले बादमा जानकारी पायौँ र त्यही भुललाई हामी सुधार्नुको निम्ति अहिले हामीले जब कार्ड भेरिफिकेसन अथवा एउटा परिवार एउटा जब कार्डको निम्ति हामीले यो कार्डलाई सुरु गरिरहेका छौँ। यो अहिले तपाईँहरूले जुन गर्नुहुँदैछ यो नै हो फाइनल हो कि अब यो पछि पनि फेरि भेरिफिकेसन फाइनल हुन्छ? आजको निम्ति अब जुन चाहिँ वार्ड नम्बर 1 र 2 हामीले भेरिफिकेसन गर्दैछौँ त्यो चाहिँ आजको निम्ति मतलब उहाँहरूको फाइनल नै हो। हामीले यहाँ यो भेरिफाई गरेर हामीले उहाँहरूलाई फिल्डबाट कम्प्युटरमा अपलोड गर्नु पनि पठाइरहेको छ, यो चाहिँ हाम्रो निम्ति फाइनलै हो। भनेपछि आज बुझाएर जति कागजपत्र चेकआउट हुन्छ त्यो भइसकेपछि दोबारा गर्नु पर्दैन? दोबारा गर्नु पर्दैन, त्यो जरुरत पनि छैन। हजुर, यो चाहिँ अब जुन आज सुरु भएको चाहिँ कति 12 तारिकसम्म छ कि? आज सुरु भएपछि अब कन्टिन्यू हामीले 12 तारिकसम्म चाहिँ हामीले वार्ड नम्बर 1-16 सम्मको सम्पूर्ण वार्ड हामीले कभर गर्दैछौँ। र त्यसपछि कि अब यो भेरिफाई भइसकेपछि चाहिँ फेरि 100 दिने रोजगार योजना लागू हुन्छ कि? 100 दिने रोजगार योजना त अहिले पनि अब चालु नै छ, र पनि अब अहिले चाहिँ अब यो कतिवटा सरकारी कारवाहीले गर्दाखेरि चाहिँ ढिलाइ भइरहेछ, तर यो बादमा चाहिँ लगतै चालु हुने सम्भावना छ।